Volat's method. अनि भोलाट मेथड भनेको डाइरेक्ट टाइट्रेसन मेथड हो कि इनडाइरेक्ट टाइट्रेसन मेथड हो, ब्याक टाइट्रेसन मेथड हो? That को titration. ब्याक टाइट्रेसन गर्छ यसमा? सोडियम क्लोराइडमा यसरी सम्झ न, सोडियम क्लोराइडमा क्लोराइड हुन्छ, क्लोराइडको टेस्ट गर्ने कसले हो? Silver nitrate. त्यो भएर पहिला त्यो क्लोराइडलाई सिल्भर नाइट्रेटसँग रियाक्सन हुन दिने, अनि त्यहाँ जति क्लोराइड छ त्यति क्लोराइडसँग सिल्भर नाइट्रेटले रियाक्सन गर्छ, अनि केही अमाउन्ट बच्छ बिकज यु हेभ एडेड इन एक्सेस अमाउन्ट एन्ड द रिमेनिङ अमाउन्ट इज टाइट्रेटेड विथ व्हाट? Ammonium thiazide. फेरिक एल्बम एज इन्डिकेटर, त्यही हो नि त? Sir. अनि यो मोनोग्राफ त तिमीहरूले बनाउन सक्छ नि, यहाँ के लेख्ने 1000 ml 1 नर्मल सिल्भर नाइट्रेट भनेको कति ग्राम इक्विभ्यालेन्ट NaCl हुन्छ? 1 ग्राम इक्विभ्यालेन्ट भनेको 58.4 ग्राम हो, त्यसको इक्विभ्यालेन्ट वेट 58, मोलिकुलर वेट 58.5, एक्युरेट भ्यालु 58.4, अनि त्यही अनुसार आउँदाखेरि यहाँ के भयो त 1000 ml 1 नर्मल हुँदा 58.4 हुन्थ्यो भने 1 ml हुँदाखेरि अपन 1000 हुन्थ्यो, 0.1 हुँदा इन्टु 0.1 गर्यो भने भ्यालु यही आउँछ, आउँदैन त? मोनोग्राफ निकाल्न त मैले सिकाएकै छु। अब यसको युजेस कहाँ लाग्छ त भन्यो भने पहिलो काम कहाँ लेख्दिनु तिमीहरूले, मैले यहाँ यो मात्रै लेखाएको छु नि, यो मात्रै याद गरेर यही लेख्ने होइन, फेरि पहिलो काम त यो कस्तो रिएजेन्ट हो रे? रिप्लेसमेन्ट थेरापीमा। तिमीहरू रिप्लेसमेन्ट थेरापीमा युज हुने ड्रग हो भने तिमीहरूले पहिला के लेख्नु पर्यो भने इट इज युज टु रिस्टोर द भोल्युम एन्ड कम्पोजिसन अफ द बडी फ्लुइड मेटेरियल टु नर्मल भ्यालु भनेर लेखिदिने पहिला। सबैमा त्यही हो नि त त्यो त। हजुर। अब त्यसपछि के हो भने यसको स्पेसिफिक काम केमा लाग्छ भने एड्रिनल ग्ल्यान्डको, सुन है, एड्रिनल ग्ल्यान्डको इन्सफिसियन्सी भयो भने लङ टर्म इन्डोक्राइन डिसअर्डरनेस आउन सक्छ। सुन है, एड्रिनल ग्ल्यान्ड भन्दा त इन्डोक्राइन ग्ल्यान्ड हो नि, त्यो भएर एड्रिनल ग्ल्यान्डको इन्सफिसियन्सी भयो, एड्रिनल ग्ल्यान्डमा प्रब्लम आयो भने त्यो लङ टर्म इन्डोक्राइन डिजिज आउन सक्छ। त्यो भएर त्यस्तो डिजिजहरूको ट्रिटमेन्ट गर्नु पर्यो भने अब त्यो एडिसन डिजिज भनेको डिजिज कज बाई इन्सफिसियन्सी अफ एड्रिनल ग्ल्यान्ड विच विल ब्रिङ्स अबाउट द लङ टर्म इन्डोक्राइन डिसअर्डरनेस। त्यो भएर त्यस्तोको ट्रिटमेन्ट गर्नु पर्यो भने सोडियम क्लोराइड युज गर्छ। therefore इन ट्रिटमेन्ट अफ what एडिसन डिजिज भन्यो, एडिसन डिजिज इज कज ड्यू टु एड्रिनल ग्ल्यान्ड इन्सफिसियन्सी विच will bring long-term endocrine diseases. Is it clear? हजुर। अनि अर्को के हुन्छ भने if you prepare pharmaceutical product that should always be isotonicity with the blood level सँग अथवा body fluid material सँग के हुनुपर्छ, isotonicity maintain हुनुपर्छ। अनि त्यो isotonicity maintain भएन भने के हुन्छ भने either it will bring the cell shrinkage or it will bring the swelling of the cell। therefore त्यस्तो आइसोटोनिसिटीहरू अथवा हाइपरटोनिसिटीहरू त्यस्तो सोल्युसनको टोनिसिटी मेन्टेन गर्नु पर्यो भने वी विल युज व्हाट सोडियम क्लोराइड सल्युसन, बिकज 0.9% सोडियम क्लोराइड सल्युसन इज सपोज टु बी आइसोटोनिक विथ बडी फ्लुइड मेटेरियल। बडी फ्लुइड मेटेरियलसँग आइसोटोनिसिटी हुने भनेको कति कन्सन्ट्रेसनको हो भने 0.9% by volume sodium chloride solution हो। therefore to maintain the tonicity of the product this sodium chloride solution is used। अनि it is used in treatment of poisoning, poisoning treatment मा पनि काम लाग्छ। अनि डायलाइसिस फ्लुइड को रूपमा पनि युज हुन्छ, अनि डिफरेन्ट प्रिजर्भेटिभहरूको रूपमा पनि युज हुन्छ, अनि सोडियम डिफिसियन्सी को सब अनि रिङ्गर सोल्युसनहरू बनाउन युज हुन्छ। रिङ्गर सोल्युसन भनेको कस्तो हो भने रिङ्गर सोल्युसन भनेको सोडियम क्लोराइड, पोटासियम क्लोराइड, डिफरेन्ट सल्टहरूको मिक्सचरहरू हो। त्यस्तो सोल्युसन्सहरू बनाउनु पर्यो भने पनि के हुन्छ, युज हुन्छ। therefore main application, main usage of sodium chloride is it is basically used to restore the volume and composition of the body fluid material to normal value. It is used in Addison's disease. It is used to preparation of the tonicity of the solution, and it is used in different poisoning process. It is also used as dialysis fluid, and it is used as preservative and बुझ्दैछ? हजुर। बुझ्या?
केमा युज हुन्छ भन्दा पहिलो काम केमा रिस्टोर वॉल्यूम एंड कंपोजिशन ऑफ द बॉडी फ्लूइड मटेरियल बनाए मैले किन साउन्ड प्रब्लम आछ हजुर सर मैले सुनिरहेको छ पहिलो केमा युज हुन्छ भने मैले पोइन्टहरु सम्झन यसै विकल्प गर्यो भने पो पढ्न सजिलो होला पहिलो के यो रिप्लेसमेन्ट थेरापीमा युज हुने हो रिस्टोर वॉल्यूम एंड कंपोजिशन ऑफ द बॉडी फ्लूइड टु नर्मल भ्यालु हो कि हैन यस अर्को कुन डिजिजमा युज हुन्छ भने एडिसन डिजिज एडिशन्स डिजिज एड्रिनल ग्ल्यान्डको डिफिसियन्सी हो अर्को सोल्युसनको टोनिसिटी मेन्टेन गर्नको लागि त्यो भएर हाइपरटोनिक सोल्युसनको रूपमा युज गरेका हुन्छ ठीक छ अर्को पोइजनिङको ट्रिटमेन्ट गर्न युज गरेका हुन्छ अर्को केमा डायलाइसिस फ्लुइडको रूपमा युज गरेका हुन्छ अर्को प्रिजर्भेटिभको रूपमा युज गरेका हुन्छ अर्को सोडियम डिफिसियन्सीमा सप्लिमेन्टको रूपमा युज गरेका हुन्छ त्यही हो नि त रिङ्गर सोल्युसन भने चाहिँ रिङ्गर सोल्युसन भने डिफ्रेन्ट सल्टहरुको मिक्सर हो है बुझ्यो हजुर सर ओके अब नेक्स्ट compound you have to study in replacement therapy is calcium gluconate अब यहाँ मैले तिमीहरुलाई एउटा असाइनमेन्ट छोडिदिएको छु सँगै अब यहाँ मैले रियाक्सन चाहिँ सकेन भने लेखिदिन्छु यहाँ भएको चाहिँ मेटाएँ क्याल्सियम ग्लुकोनेट भनेको कसरी बनाउने भने ग्लुकोनिक एसिड र क्याल्सियम कार्बोनेटलाई तताएर सुन सोडियम क्लोराइड कसरी बनाएको थियो ती वाटरलाई इभापोरेट गरेर अनि लास्टमा के ग्यास पठाएर HCl गुड अनि त्यस्तै अहिले क्याल्सियम ग्लुकोनेट कसरी बनाउने भन्यो भने बाइ हिटिङ द मिक्सचर अफ ग्लुकोनिक एसिड विथ व्हाट क्याल्सियम कार्बोनेट ग्लुकोनिक एसिडको फर्मुला लेख्ने तिमीहरुले खोज्नु पर्यो सबै मैले गर्दै के त्यो भएर मैले अहिले भर्खरै मेटाएको यो ग्लुकोनिक एसिडको रियाक्सन र क्याल्सियम कार्बोनेटको रियाक्सन यो दुईटाको रियाक्सनबाट क्याल्सियम ग्लुकोनेट बन्छ द कम्पाउन्ड इज दिस वन है त्यो भएर इट इज प्रिपेयर्ड बाइ बोइलिङ सोल्युसन अफ ग्लुकोनिक एसिड विथ एक्सेस अफ क्याल्सियम कार्बोनेट अनि त्यसरी गरिसकेपछि यहाँनिर के कम्पाउन्ड छ हेर त यो हाइड्रेटेड फर्म छ हाइड्रेटेड फर्म छ भने जहिले पनि कुन मेकानिजममा जानुपर्छ भनेको छु मैले क्रिस्टलाइजेसन देयरफोर फिल्टर गर्ने क्रिस्टलाइजेसन प्रोसेसमा गइसकेपछि यो आउँछ भनेको सकिन्छ अब यसको टेस्ट गर्ने भनेको फेरि पनि यही एसिड युज गरेको छ नि त हेर त एसिड युज गरेको छ हो कि हैन कस्तो एसिड ग्लुकोनिक एसिड युज गरेको छ नि त त्यो भएर यसको एसिडिटी अल्कालिनिटी चेक गर्नुपर्छ अनि क्याल्सियम कार्बोनेटमा पहिलेबाट मैले फर्स्ट क्लासमै तिमीहरुलाई फर्स्ट क्लासमा पढाउँदा के भनेको छु भने त्यो क्याल्सियम कार्बोनेट भन्ने कम्पाउन्डमा आर्सेनिक लिडहरुको डिफ्रेन्ट इम्प्युरिटीहरु हुन्छ त्यो भएर अहिले पनि क्याल्सियम कार्बोनेट युज गरेर भएर आर्सेनिक र लिडको टेस्ट गर्नु पर्यो सिमिलरली क्लोराइड सल्फेटको टेस्ट गर्नुपर्छ अनि यहाँ दुईटा गर्नुपर्छ एउटा छुट्टै यसमा अरुमा नगरेको के छ भने डेक्स्ट्रोज र केको गर्नुपर्छ सुक्रोज अब भनेको सुगरको गर्नुपर्छ सुगरको टेस्ट गर्ने भनेको कसरी गराएको थियो भन त पहिले तिमीहरुले प्लस 2 मा पढा भन सुगरको टेस्ट कसरी गर्थ्यो ग्लुकोजको टेस्ट पेनिङ सोल्युसनबाट गरे हैन पेनिङ सोल्युसनबाट गरे हो नि तिम्रो अहिले पनि मैले त्यही टेस्ट राख्दैकै सल्फेटको क्लोराइडको यो अब भइहाल्यो लिमिट टेस्टबाटै लेख्छ डेक्स्ट्रोज एन्ड सुक्रोज मे बी प्रेजेन्ट इन द ग्लुकोनिक एसिड व्हिच मे बी फर्मेन्टेसन अफ सुगर सोल्युसन त्यही कहाँबाट आउँछ भन्यो भने ग्लुकोनिक एसिडमा आउँछ किनभने त्यो सुगरको फर्मेन्टेसनबाट ग्लुकोनिक एसिड बनाउँछ अनि फर्मेन्टेसन मेकानिजमबाट आउँदा डेक्स्ट्रोज र सुक्रोज हुन सक्छ त्यो भएर हामी रिएजेन्टमै ग्लुकोज र सुक्रोज छ भने that may be transferred to the product therefore the pharmaceutical product always before use it should be checked for its purity भनेर त हामी सुरुकै क्लासमा पढाएको थियो therefore त्यसको लागि सुक्रोज र डेक्स्ट्रोजको टेस्ट गर्नु पर्यो for that you will use common reagent that is failing solution अब त्यसको failing solutionको CuO बनेको रियाक्सन थियो नि Cu2O बनेको क्युप्रिक अक्साइड बनेको रियाक्सन लेख्नु पर्दैन मात्रै यो मात्रै लेख्दै हुन्छ it is tested with failing solution भन्दा प्लस 2 मा पढेको बुझ्छ हजुर गाह्रो भएको छ र नहीं सर सबै कमन तरिकाले पढ्यो भने अब अहिले हेर त फेरि मैले त्यही भएर तिमीलाई रिकल गर भनेको क्याल्सियम को गर्नु पर्यो भने
कसरी टेस्ट गर्थ्यो क्याल्सियम जस्तो मेटलहरूको चेक गर्नु पर्यो भने के मेकानिजमबाट गर्थ्यो Complexometric titration. कम्प्लेक्सोमेट्रिक टाइट्रेसन युजिङ के सोडियम EDTA गुड अथवा इडिटिए अब यही हो यही अनि यो रियाक्सन हुँदा H+ आउँछ त्यो भएर बेसिक बफर राख्नुपर्छ यहाँनिर pH 10 भने बफर सोल्युसन एमोनियम क्लोराइड र एमोनियम हाइड्रोक्साइड राख्यो भने बेसिक आउँछ त्यो बेसिक भनेको pH बेसिक रेन्जमा हुन्छ एक्युरेट भ्यालु हेर्यो भने 10 मा हुन्छ त्यो 10 भनेर लेख्यो त्यो 10 लेख्न गाह्रो नआयो भने pH इज मेन्टेन बाइ युजिङ एमोनियम क्लोराइड एन्ड वाट एमोनियम क्लोराइड एन्ड वाट Ammonia. एमोनिया त्यो भएर अहिले पनि त्यही चिज त्यो भएर यसको लेख्दा के लेख्नु पर्यो इट्स एसे इज क्यारिड आउट बाइ कम्प्लेक्सोमेट्रिक टाइट्रेसन विथ सोडियम EDTA युजिङ के Ammonia, basic buffer ammonia. solution, ammonium hydroxide and ammonium chloride. And during this process, complexometric titration में हामी use गर्ने indicator के रे? Erythrom black tea. अनि त्यो इराइथ्रोम ब्ल्याक टी सम्झे लेखे भयो नभए ठिक छ बुझ्छ हजुर अरूमा जस्तै छ कि फरक छ भन त एउटै हैन त एउटै हैन सर अरूमा जसरी टाइट्रेसन गर्थ्यो त्यस्तै गरी हेभी मेटलहरुको टाइट्रेसन गर्नु पर्यो भने युज गर्दा यही गरे हैन त नोन वेट अफ द सब्स्टेन्स इज टेकन बफर राखे few drops erythroid black tea indicator राखे titrated with sodium EDTA and 1000 ml 1 normal sodium EDTA is equal to equivalent weight of calcium gluconate therefore अहिले यहाँ m/20 सँग गरे भएर m/20 को त्यसबाट लेख्नु बुझिन्छ कि बुझेन मलाई सोधा नबुझेको भए सोधा Okay, can I proceed further? अगाडि जाउँ अब यसको काम फेरि पनि के लेख्छ त अब युजेजमा प्युरिटी चेक गर्यो एक्सरे गर्यो अब युजेजमा के हो त भन्यो भने फेरि पनि इट इज युज टु रिस्टोर द भोल्युम एन्ड कम्पोजिसन अफ द बडी फ्लुइड मेटेरियल टु नर्मल भ्यालु फेरि त्यही काम हो रिप्लेसमेन्ट थेरापीमा युज गर्ने भएको भएर र यसको अर्को काम के हो भने क्याल्सियमहरु भनेको त बोनहरु स्ट्रङ बनाउन युज गर्ने हो नि त क्याल्सियम भनेको हो कि हैन हजुर त्यो भएर यसको स्पेसिफिकमा लेख्दा के लेख्नु पर्यो भने ट्रिटमेन्ट अफ लो क्याल्सियम लेभल कम भएको ठाउँमा अनि सोडियम डिफिसियन्सी सप्लाई गरे जस्तो अहिले केको डिफिसियन्सी सप्लाई गर्ने हो क्याल्सियमको therefore it is used for the treatment of low calcium level लो क्याल्सियम लेभलले हुने कस्तो भन्यो भने ओस्टियोपोरोसिस रिकेट्स प्याराथाइरोइड ग्ल्यान्डहरुको हाइपोप्याराथाइरोइडिजम र यो मसल डिजिजहरु छ भने क्याल्सियमको डिफिसियन्सीले गर्दा हुन्छ therefore for the treatment of rickets osteoporosis hypoparathyroidism and for the treatment of certain muscle diseases the calcium gluconate is used किनभने क्याल्सियम ग्लुकोनेट भनेको क्याल्सियमको सप्लिमेन्ट गर्ने हो क्याल्सियमको डिफिसियन्सीले इट विल ब्रिङ्स osteoporosis rickets in children it will bring hypoparathyroidism and latent tetanosis भन्यो that is muscle disease भने हो त्यो भएर muscle disease को hypoparathyroidism को rickets को र osteoporosis diseaseहरुको ट्रिटमेन्ट गर्नु पर्यो भने we will use the calcium supplement for that what you will do is you will use the calcium gluconate is it clear हजुर अनि मसल डिजिजको रूपमा युज गर्छ भनिहाले कहिलेकाहीँ यो के हुन्छ भने यो क्याल्सियम ग्लुकोनेट चाहिँ जेल बनाएर पनि युज गरेर हुन्छ हेर्यो भने मार्केटेड प्रोडक्टमा त्यो हाइड्रोजन फ्लोराइडको बन्ड भनेको हाइड्रोजन फ्लोराइड एसिड हो त्यो एक्सेसिभ स्ट्रङ एसिड भएर त्यसको बन्डलाई चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो भने त्यो एलोभेरा जेल जस्तो के हुन्छ भने यो क्याल्सियम ग्लुकोनेटको जेल बनाएर पनि युज गरेर हुन्छ therefore सेकेन्ड पोइन्टमा यहाँ लेखे इट इज युज इन द सर्टेन पेशेन्ट टु मेक श्योर दे आर गेटिङ इनफ क्याल्सियम त्यो क्याल्सियम डिफिसियन्सी सप्लाई गर्नको लागि युज गर्ने हो एन्ड ट्रिटमेन्ट अफ बर्न्स फ्रम हाइड्रोजन फ्लोराइड एज जेल जेलको रूपमा हाइड्रोफ्लोरिक एसिड अथवा हाइड्रोजन फ्लोराइड ग्यासको बर्न केसहरू रिड्युस गर्नको लागि वी विल युज वाट क्याल्सियम ग्लुकोनेट त्यो भएर युजेजमा अब फेरि एकपल्ट सम्झ क्याल्सियम ग्लुकोनेट इज प्रिपेयर्ड बाइ द रियाक्सन बाइ हिटिङ ग्लुकोनिक एसिड विथ वाट ग्लुकोनिक एसिड के को रियाक्सनबाट भने मैले calcium carbonate. It is prepared by the reaction of gluconic acid with calcium carbonate and heating it up to the crystallization point
it is obtained as monohydrated crystalline form. Is it clear up to here? हजुर अनि क्याल्सियम कार्बोनेटमा आर्सेनिक लिडहरु धेरै हुन्छ, therefore during the purity checking process it should be proceeded for test of what? Arsenic and lead. And gluconic acid is prepared from fermentation process, therefore it may contain sucrose and dextrose, therefore they should be tested with ferric solution test. And अर्को अरु के हुन्छ त्यसमा भने सल्फेटहरुको टेस्टहरु गर्नुपर्छ, क्लोराइडहरुको टेस्ट गर्नुपर्छ, आयोडाइडहरुको टेस्ट गर्नुपर्छ, अनि भनिहाल्यो। अनि यसको युजेस भनेको के हो भने एउटा त रिप्लेसमेन्ट थेरापीकै रूपमा युज गर्ने हो, त्यो भएर भोल्युम र कम्पोजिसन अफ बडी फ्लुइड मटेरियल टु नर्मल भ्यालु मेन्टेन गर्नको लागि युज गर्नुपर्छ। अरु काम भनेको यो क्याल्सियम डिफिसियन्सीको बेला सप्लाई गर्ने हो, त्यो भएर क्याल्सियम डिफिसियन्सीको बेला सप्लाई गर्ने हो भने रिकेट्स, हाइपोथाइरोइडिजम अनि अस्टियोपोरोसिस मेकानिजममा र मसल पेन, क्याल्सियमको कारणबाट भएको मसल पेनहरु रिलिभ गर्नु पर्यो भने क्याल्सियम ग्लुकोनेटहरु युज गरेर हुन्छ इन डिफरेन्ट फर्मुलेसन फर्म। र हाइड्रोफ्लोरिक एसिडको बन्ड केस छ भने त्यसलाई रिलिभ गर्नको लागि पनि क्याल्सियम ग्लुकोनेट इज मार्केटेड इन द फर्म अफ व्हाट? जेल। इज इट क्लियर अप टु हियर? हजुर ओके, नेक्स्ट कम्पाउन्ड इज क्याल्सियम ल्याक्टेट। यो पनि उस्तै भयो, त्यो भएर यसको युजेसमा पनि त्यत्रो ठुलो प्रब्लम आएन। यसले के सप्लाई गर्ने हो भन त? क्याल्सियम सप्लाई गर्ने हो। त्यो भएर क्याल्सियम ल्याक्टेट कसरी बनाउँछ भने यो पनि ल्याक्टिक एसिड ग्लुकोनिक एसिड र केको बाट? क्याल्सियम कार्बोनेट। अहिले ल्याक्टिक एसिड र केबाट? क्याल्सियम कार्बोनेट। अनि यहाँ ग्लुकोनेट थियो, ग्लुकोनिक एसिड युज गर्यो, अहिले ल्याक्टेट छ, ल्याक्टिक एसिड युज गर्यो। अनि यसलाई चाहिँ यहाँ रिएक्सन यो रहेछ, यो मेटाइदिन्छु मैले अहिले पठाइदिन्छु, तिमीले आफै लेख्नु। It is prepared by slowing exchange of calcium carbonate or solution of lactic acid and boiling for mixture this out. अनि यो मोनोहाइड्रेटेड, डाइहाइड्रेटेड, एनहाइड्रस कस्तो फर्ममा छ? एनहाइड्रस भन न कस्तो फर्ममा छ त्यो? यो कस्तो फर्ममा छ यो क्याल्सियम ग्लुकोनेट? कस्तो एनहाइड्रस फर्ममा छ कि हाइड्रेटेड फर्ममा? हाइड्रेटेड। मोनोहाइड्रेट। कहाँ मोनोहाइड्रेट छ? यहाँ खै देखिन्छ मोनोहाइड्रेट? एनहाइड्रस। एनहाइड्रस फर्ममा कहिलेकाहीँ के हुन्छ भने एनहाइड्रस फर्ममा भएको चिजलाई कम्प्लिट इभापोरेसन गर्नु पर्यो, बुझ्यो नि? हाइड्रेटेड फर्ममा छ भने क्रिस्टलाइजेसन गर्नु पर्यो। कहिलेकाहीँ पेन्टाहाइड्रेटेड फर्ममा पनि एक्जिस्ट हुन्छ, त्यो भएर मैले यहाँ दुवै टर्म युज गरेको। इभापोरेटेड टु क्रिस्टलाइजेसन पोइन्ट भन्यो है। जस्तो अघि हामी के फर्ममा थियो हेर न, कन्फ्युजन हुनु परेन नि। यो मोनोहाइड्रेटेड फर्ममा थियो, त्यो भएर कम्प्लिट इभापोरेसन लेख्यो यहाँ। कम्प्लिट इभापोरेसन गर्यो भने मोनोहाइड्रेट एब्जर्ब हुन्छ। कम्प्लिट इभापोरेसन भएको वाटरभरि सबै हटाउ भने नि त। अनि वाटर हटाउ भन्ने अनि मोनोहाइड्रेटेड फर्ममा राख भन्ने पनि गर्न मिल्छ त। तर क्याल्सियम ग्लुकोनेटको लेख्दा कम्प्लिट इभापोरेसन भन्ने आएन, इट इज अप टु क्रिस्टलाइजेसन पोइन्ट, बुझ्यो नि? यो चाहिँ एनहाइड्रस फर्ममा पनि एक्जिस्ट हुने भएको भएर इभापोरेसन टु क्रिस्टलाइजेसन पोइन्ट भनेर लेखेको, बुझ्छ? अब यसको टेस्ट गर्दा पनि उही काम हो, किन क्याल्सियम कार्बोनेट ल्याक्टिक एसिड युज गरेको छ, त्यो भएर एसिडिटी अल्कालिनिटी युज गर्नु पर्यो। अघि जेको टेस्ट गराएको थियो त्यसैको टेस्ट गर्नु पर्यो, त्यो पनि फरक छैन। क्याल्सियम ग्लुकोनेटमा जेको गर्थ्यो क्याल्सियम ल्याक्टेटमा पनि सबै टेस्टहरु त्यही हुन्छ, सक्छ? अनि यो रिड्युसिङ सुगर भनेर केलाई बताएको मैले? यहाँ रिड्युसिङ सुगर्स भनेर लेखेँ एकैचोटि, घरि एउटै टर्म रिपिट गर्न अल्छी लाग्यो। के लेखेको यो? डेक्स्ट्रोज। अनि कसरी गर्ने? फिलिङ सोल्युसन। अब यसको टाइट्रेसन गर्दा के को टाइट्रेसन? रिएक्सन गर्ने मेन कम्पोनेन्ट के हो? के को सप्लिमेन्ट हो यो? अनि क्याल्सियमको सप्लिमेन्ट हो भने क्याल्सियमको टाइट्रेसन अघि कसरी गराएको थियो? क्याल्सियम ग्लुकोनेटमा सोडियम EDTA युजर कम्प्लेक्सोमेट्रिक मेथडबाट गराएको थियो, युजिङ सोडियम EDTA एन्ड इराइक्रोम ब्ल्याक टी एज इन्डिकेटर, हो कि हैन? त्यो भएर अहिले पनि ठ्याक्कै जाँचमा पनि फेरि सिमिलर टु क्याल्सियम ग्लुकोनेट लेख्दैला नि। कसरी लेख्ने यहाँ पनि? known weight of the substance is dissolved in water and allowed to react with sodium EDTA using erythrome black tea as indicator, that is complexometric titration भनेर लेख्ने सकिन्छ?
हजुर सर के लेख्ने भन्दा रिएक्सन यही लेख्ने हो क्याल्सियमको रिएक्सनको मेन कम्पोनेन्ट के हो क्याल्सियमको यही लेख्ने अनि मोनोग्राफ लेख्दा 1000 ml 1 नर्मल इक्वल टु यहाँ क्याल्सियम ग्लुकोनेटको लेखा छ यहाँ के को लेख्ने क्याल्सियम ल्याक्टेट इक्विभ्यालेन्ट वेट लेख्ने के को पढेको अहिले Calcium lactate. क्याल्सियम ल्याक्टेट यो मोनोग्राफ लेख्दा चाहिँ यहाँनिर जति मोनोग्राफ छ त्यति मोनोग्राफ हुँदैन यो क्याल्सियम ग्लुकोनेटको भयो यहाँ चाहिँ क्याल्सियम ल्याक्टेटको लेख्नु अरू सबै काम उयो सकिन्छ हजुर कि बुझेन बुझे सर सोधा त नबुझे भयो सोधा अब यो के को सप्लाई गरेको यसले क्याल्सियम त्यो भएर अघि जे लेखाएको थियो त्यही युज लेखिदिने सबै एज अ सोर्स अफ क्याल्सियम सप्लिमेन्ट भन्दा सकिन्छ हजुर कि बुझेन बुझे सर ओके अब फाइनल कम्पाउन्ड छ पोटासियम क्लोराइड हेर पोटासियम क्लोराइड कसरी बनाउँछ ऊ हाइड्रोक्लोरिक एसिड व्हेन रिएक्ट्स विथ पोटासियम कार्बोनेट पोटासियम क्लोराइड विल बी ऑब्टेन रिएक्सन यही छ हो potassium chloride can simply be prepared by the reaction of hydrochloric acid with what potassium carbonate as per the reaction बुझ्यो हजुर एनाइड्रस छ कि के छ एनाइड्रस छ त्यो भएर अब बनाउँदा कार्बन डाइअक्साइड उडेर जान्छ यो वाटर इभापोरेसन गर्नुपर्छ त्यो भएर यसलाई के गर्ने भने कम्प्लिट इभापोरेसन गर्ने पोटासियम क्लोराइडको क्रिस्टल बन्छ ठीक छ हजुर अनि यसमा के को चेक गर्नु पर्यो एउटा क्लोराइडको चेक गर्नु पर्यो हेर त पहिल्यै एक्सेस हुन सक्छ अर्को कार्बोनेटको चेक गर्नु पर्यो त्यो भएर क्लोराइड कार्बोनेटको चेक गरिहाल्नु पर्यो अरु लसन ड्राइङ एसिडिटी र अल्कालिनिटी चेक गर्नु पर्यो सकिन्छ अब यो केमा भनेको अघि सोडियम क्लोराइड जस्तो ठ्याक्कै सम्झ सोडियम क्लोराइड के को लागि युज भएको थियो सोडियम सप्लिमेन्टको लागि अहिले के को लागि त पोटासियम सप्लिमेन्ट पोटासियम अनि मैले अघि भनेको छु रिङ्गर सोल्युसनहरु बनाउन युज गर्छ त्यसमा सोडियम क्लोराइड पोटासियम क्लोराइडको सल्टहरु हुन्छ त्यो भएर यो पनि त्यही कामको लागि युज हुन्छ अर्को आइसोटोनिसिटी मेन्टेन गर्न युज गर्ने भनेको थियो अहिले पनि आइसोटोनिसिटी मेन्टेन गर्न युज हुन्छ अनि मास्टमेटिक डिजिजहरुको लागि है मास्टेनिया ग्राभिसको लागि ट्रिटमेन्टको लागि त्यो भनेको न्युरोमस्कुलर डिजिज बनायो यो मास्टेनिया ग्राभिस भनेको छ नि यो मास्टेनिया ग्राभिस भनेको के भने न्युरोमस्कुलर डिजिज बनाएको थियो स्केलेटल मसल विकनेस भनेको त्यसको लागि पोटासियमको कमीले गर्दा हुन्छ देयरफोर त्यसको ट्रिटमेन्ट गर्नु पर्ने युज हुन्छ भन्यो अर्को डिजिटलिस पोइजनिङ भन्यो त्यो भनेको के हो भने डिजिटोक्सिनको पोइजनिङको केसबाट है डिजिटोक्सिनको पोइजनिङको केसले हट कन्डिसनमा प्रब्लम ल्याउँछ डिजिटोक्सिन भनेको मायोकार्डियल ड्रग हो त्यो ड्रगको पोइजनिङलाई रिलिज गरेन भने त्यसले हट कन्डिसनमा प्रब्लम ल्याउँछ त्यसको पोइजनिङहरुको ट्रिटमेन्ट गर्नु पर्यो भने के युज गर्छ पोटासियम क्लोराइड युज गर्छ ठीक छ अब यसमा पनि एक्टिभ कम्पोनेन्ट क्लोराइड छ नि त KCl भन्दाखेरि के छ भन न क्लोराइड छ कि छैन यस सर अनि सोडियम क्लोराइडको टाइट्रेसन कसरी गराएको थियो सम्झ के मेथडबाट बनाएको थियो कम्प्लेक्सोमेट्रिक सोडियम क्लोराइडको मोलार्स तर अहिले पनि क्लोराइडको टाइट्रेसन गर्नुपर्ने भएको भएर तिमीहरूले कुन मेथडबाट गर्ने मोलार्स मेथड त्यो भएर मैले यहाँ लेख्दा पनि हो सेम एज सोडियम क्लोराइड भनेको छु मोनोग्राफ आफै बनाउने सक्छ मोलार्स मेथडमा के गराएको थियो भन त नोन वेट अफ पोटासियम क्लोराइड अब यसको लेख्नु पर्यो भने के लेख्ने नोन वेट अफ पोटासियम क्लोराइड इज अलाउड टु dissolve in water and is acidified with nitric acid. Okay na? Yes sir. And it is to eat excess amount of silver nitrate
it is added, and the remaining amount of silver nitrate is titrated with के सँग ammonium thiocyanate Ammonium thiocyanate. using के Ferric alum as Ferric indicator. Ferric alum alum as indicator. त्यही त हो सबै उही चिज छ त्यो भएर आज पढेको हेर त म एकपल्ट रिकल गरिदियो अनि सकाउँला रिप्लेसमेन्ट थेरापी भनेको के रहेछ त भन्यो भने ओके लेट मी रिकल वन्स रिप्लेसमेन्ट थेरापी भनेको द ड्रग्स द सब्सटेन्सेस व्हिच आर युज्ड टु रिस्टोर द भोल्युम एन्ड कम्पोजिसन अफ द बडी फ्लुइड टु नर्मल भ्यालु आर कलेज द सब्सटेन्सेस युज्ड फर रिप्लेसमेन्ट थेरापी एन्ड व्हाट ह्यापन्स इज इफ body fluid material reduces, it will bring contraction of the cell, which might be life-threatening as it impairs circulation, blood volume decrease, and it may create cardiac output fall. Oh, and the common drugs used for replacement therapy are sodium chloride, calcium gluconate, calcium lactate, and what? Potassium chloride. Potassium chloride. Sodium chloride is simply prepared by evaporation of what? Seawater and reacting it with hydrogen chloride gas, where impurity are removed and pure sodium chloride can be obtained. And its assay is carried out by Bollard's method, where known amount of the substance is dissolved in water and acidified with nitric acid, and excess of silver nitrate is added, and the remaining amount of silver nitrate is titrated with ammonium thiocyanate using what? Ferric alum as indicator, and you have to write the monograph. That's it. Is it clear? Sir. Similarly, potassium chloride उस्तै छ त्यो भएर सँगै भनिहालेँ मैले अब potassium chloride is prepared by the reaction of hydrogen chloride with potassium carbonate and heating it up to crystallization point or completely evaporation because it is obtained in anhydrous form, and its assay is carried out by using what? Bollard's method. The procedure is same. And another compound you studied is calcium gluconate and calcium lactate. In both of the cases, the purity check are the same, and calcium gluconate is prepared by the reaction of calcium carbonate with gluconic acid, and calcium lactate is prepared by the reaction of calcium carbonate with what? Lactic acid. For carrying out the assay of these both calcium gluconate and calcium lactate, you will proceed for complexometric titration using sodium mediate. But what you will do is you will take certain amount of the substance dissolved in water, and it is titrated with what? Sodium EDTA using erythrom black tea as indicator, and finally you have to write the monograph. And if you talk about the uses, medicinal uses of this 4 compounds, the common is that these all are used to restore the volume and composition of the body fluid to the normal value. And in case of sodium chloride, sodium replacement therapy, and its specific use are used in addition disease, preparation of hypertonic solution, it's used in ringer solution, and it is used as preservative, and it is also used as what? Dialysis fluid. And in case of potassium chloride, it is used in potassium replacement therapy. भनिहाल्यो क्याल्सियम ग्लुकोनेट र क्याल्सियम ल्याक्टेट भनेको के को लागि युज हुन्छ? क्याल्सियम सप्लिमेन्टको लागि युज हुन्छ। क्याल्सियमले गर्दा मसल पेनहरु हुन सक्छ, त्यसको लागि युज हुने भो। अर्को के को लागि बोनहरुको विकनेस हुन सक्छ, त्यो भएर ओस्टियोपोरोसिस, रिकेट, हाइपोप्याराथाइरोइडिज्म, मसल डिजिजहरुको ट्रिटमेन्टको लागि युज हुन्छ। र एउटा काम के नबिर्सनु भने क्याल्सियम ग्लुकोनेटहरु मार्केटेड प्रोडक्ट चाहिँ जेलको रूपमा पनि हुन्छ। इट्स स्पेशली युज टु ट्रिट द burn caused by hydrogen fluoride. This is all about replacement therapy. बुझ्दैछ मैले भनेको? हजुर केही कन्फ्युजन छ? भन त? नाइ सर केही छ भन त, सोध त? ह? दङ्ग पराएको तिमीहरु खै के? पढ्न सकिन्छ? हजुर सर ल मैले यो पनि पठाइदिन्छु अहिले अमिशलाई। तिमीहरुले अब यसको पनि सबै पढ्न, अनि त्यसपछि अब सिलेबसमा हेर्यो भने यहाँ हेर है। अब मैले एक्चुअली फेरि सरल देखाउँछु, अनि त्यसपछि अरु गरौँला।
तिमीहरूले सिलेबस त आफूले नै हेरिराख त होला, मैले त्यही पनि तिमीहरूलाई देखाउन खोजेको यहाँ हेर है। अब पढ्नुपर्ने के छ भने यो अहिले स्क्रिन चाहिँ देखिँदैछ देख्नु त, हजुर देखिया होला। अब तर मैले यहाँ वर्डमा छ यो फाइल चाहिँ यहाँ हेर है। अब तिमीहरूले अब यहाँ चाहिँ यो चाहिँ के पढ्यो भने क्वालिटी कन्ट्रोल एन्ड टेस्ट फर प्युरिटी भन्ने पढ्यो, बुझ्यो नि। अनि ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्ट्सहरू पढ्यो, एसिडिफायर, एन्टासिड, एड्जर्बेन्ट, सेलाइन, क्यालाथ्रेट्स भनेर पढ्यो। अनि टोपिकल एजेन्ट्सहरू पढ्यो, डेन्टल प्रडक्टहरू पढ्यो। अनि डेन्टल प्रडक्ट पढेपछि त्यसपछि के गर्यो, इलेक्ट्रोलाइट युज फर रिप्लेसमेन्ट थेरापी भनेर पढ्यो हैन त। अब यहाँ दुईटा छ, एउटा इलेक्ट्रोलाइट युज इन एसिड बेस थेरापी, अर्को चाहिँ एउटा ट्रेस एलिमेन्ट होला एसेन्सियल एन्ड ट्रेस आयन्स भनेर छ। अब यो दुईटा पढेपछि यो टपिक चाहिँ सकिन्छ। अनि त्यसपछि अब ग्रुप सेकेन्डको अर्को पार्ट चाहिँ गर्नुपर्छ। र योभन्दा अगाडि तिमीहरूले पहिला चाहिँ अब पढे जतिको पढ्नु पर्यो, त्यसपछि मैले अमिसलाई खबर गर्छु र पढ ल। हतार छैन, अरू कोर्सहरू सबै बाँकी होला, नआत्तिकन तयारी चाहिँ गर्दै गर्नु है तिमीहरूले। म 2-4 दिनमा अमिसलाई खबर गर्छु र अनि क्लास गरौँला, हुन्छ? यस सर अरू केही छ तिमीहरूलाई भन्नु? नोटहरू फेरि यही सरले दिएको स्लाइडमा छ, म त दङ्ग पर बस्छु भनेर बसिराख्ला नि, बनाउनु कपीमा बनाउँछौँ सर। बनाउँछौ नि। अनि बनाउँदा केही प्रब्लम भयो भने आई विल हेल्प यु। लगभग अब नोट त पुग्छ होइन, त्यो पनि बनाउँदै जाँदा अरू एक्स्ट्रा एडिटिङ्सहरू लेख्नु मन लाग्यो भने नोटहरू बनाऊ, केही प्रब्लम हुँदाखेरि आई विल हेल्प यु है त। ओके बाबा, स्टे सेफ। हस् सर, बाई। बाई।